शान्त मनले काम सुरु गरिदिनुहोस्। विपश्यनाको सुरुवात आनापानबाट भने जस्तै सज्जनवर्ग योगीहरूले आश्वास प्रश्वासबाट काम सुरु गरिदिनुहोस्। यो आश्वास प्रश्वासको काम गर्दाखेरि महासतिपठान सूत्रमा भगवानले एउटा उदाहरण दिनुभएको छ। दक्क भमकारो भमकारे वा अन्ते वासी वा भनेर। जस्तो एउटा फलामको काम गर्छ, त्यो फलामलाई जसले तताउने काम गर्छ, तताएर आफूलाई चाहिएको आकारमा ढाल्ने काम गर्छ, त त्यस्तो त्यो लुवालाई चाहिँ फलामलाई चाहिँ उसले तताएर कुटपिट गरेर विभिन्न प्रकारका हतियारहरू बनाउँदाखेरि उसले आगो यानि कोइलामा हावा दिने काम गर्छ। बिना आगोले त्यो फलाम चाहिँ तात्दैन। फलाम तातेन भने आफूले चाहिएको आकारमा ढाल्न सकिँदैन। त त्यो व्यक्तिले हावा दिन्छ। हावा दिने उसको एउटा आफ्नै एउटा उसले बनाएको हुन्छ। यसो हेर्दाखेरि वैज्ञानिकहरूले बनाए जस्तै। अनि उसलाई हावा कति चाहिएको हो? तेजिलो हिसाबमा चाहिएको हो कि हल्का चाहिएको हो कि अथवा एकछिन रोक्न पर्ने हो कि, त्यसलाई त्यो थाहा हुन्छ। अलिकति तेजिलो हिसाबले तताउनु छ भने उसले अलिकति तेजिलो गरी उसले हावा दिन्छ आगोलाई। त भन्नको तात्पर्य चाहिँ यो होइन कि हजुरहरूले पनि श्वासलाई घरि तेजिलो बनाउने, घरि धिमी बनाउने, घरि रोकिराख्ने भनेको होइन। कि उसले चाहिँ हावा कति आयो, हावा कम आउँदैछ कि आएको छैन कि ज्यादा आएको छ कि भनेर स्पष्ट रूपमा उसले चाल पाउँछ। त तपाईँ हामीहरूले पनि यो आश्वास प्रश्वास चाहिँ एकदम हल्कापनाले नगर्नु होला। प्रत्येक सम्मा सम्बुद्धहरूले प्रशंसा गर्नुभएको, प्रत्येक सम्यक सम्बुद्धहरूले सम्यक सम्बोधि ज्ञान पाउने कर्मस्थान हेर्ने हो भने आनापानानुसति हो। हुन त भगवानले 40 प्रकारका कर्मस्थानहरू बताउनु भएको छ र पनि आनापानानुसति चाहिँ अति गम्भीर र प्रत्येक सम्यक सम्बुद्धहरूले प्रशंसा गर्नुभएको स्मृति हो। त यसलाई साँच्चै आदरपूर्वक गौरवपूर्वक एकदम होसपूर्वक काम गर्ने हो भने चतुर्थ ध्यान मात्र सिद्ध हुने होइन, अष्ट समापत्ति पनि यहीँबाट सिद्ध हुन्छ, पञ्च अभिज्ञा यहीँबाट प्राप्त हुन्छ। र साथै तपाईँ हामीहरूले चाहिएको परम शान्ति सुख निर्वाणलाई पनि साक्षात्कार गर्न सकिन्छ। त भन्नुको तात्पर्य चाहिँ हजुरहरूले श्वास प्रश्वासलाई स्पष्ट रूपमा जान्नुहोस्। श्वास प्रश्वासको लामो छोटो, श्वास प्रश्वासको सुरु मध्य अन्त्य ध्यानपूर्वक जान्नुभयो भने त्यो जानेको व्यक्तिले स्वयं अनुभूति गर्नुहुनेछ कि कति शान्त हुन्छ भन्ने कुरा। त हजुरहरूलाई ध्यान भावना आचरण गर्दाखेरि प्रेरणा दिँदै आएको अयोगर राजकुमारको
जातक भनौँ, यो जातक चाहिँ भगवान शास्ताले राजपाट त्याग गरेको कुरालाई लिएर चाहिँ भिक्षुहरूले ओहो भगवानले कत्रो ठुलो त्याग गर्नुभयो है, राजपाट समेत त्याग गरेर आउनुभएको है भनेर कुरा गर्दा भगवानले भिक्षुहरूलाई भिक्षु हो तिमीहरू के कुरा गर्दैछौ, भगवान हजुरको महाविनिष्क्रमणको कुरा गर्दैछौँ। अहिले म सम्यक सम्बुद्ध हुने जीवनको कुरा छाडिदेऊ, म यो बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति पारमिता गुणधर्महरू पुरा गर्दै आएको जीवनमा पनि मैले यस्ता राजपाटहरू त्याग गरेको थिएँ भनेर भगवानले महाविनिष्क्रमण निखमे आनिशंस भने जस्तै घरगिर त्याग गर्नुभएको बारेमा बताउनु भएको। त हजुरहरूलाई आश्चर्य लाग्ला कि 16 वर्षका एउटा नवराजकुमारले कसरी चाहिँ यस्ता ज्ञानबद्ध कुरा गहन कुरा भन्न सक्नुभएको, मनन गर्नुभएको, चिन्तन गर्न सक्नुभएको। कुनै आश्चर्यको कुरा छैन। उहाँले पुरा गरेर आउनुभएको पारमिता गुणधर्मलाई हेर्ने हो भने हामीले 28 वटा बुद्धको पाठ पढ्ने गर्छौँ। 28 गाथा भन्ने छ। हो त 28 सम्म सम्बुद्धहरू उत्पन्न हुँदाखेरि हाम्रा शास्त्रले 23 जना सम्यक सम्बुद्धहरूलाई दर्शन गर्नुभएको छ। 23 वर्गी सम्यक सम्बुद्धहरूलाई दर्शन गर्नुभएको छ। हो त 23 वर्गी सम्यक सम्बुद्धहरूलाई दर्शन गर्दाखेरि हाम्रा बोधिसत्वले 9 चोटि चाहिँ शास्त्रहरूको पत्मूलमा गृहत्याग गरेर भिक्षु भाव धारण गर्नुभएको छ। 23 जना सम्यक सम्बुद्धहरूलाई उहाँले दर्शन गर्नुभयो। सम्यक सम्बुद्धको कालमा उहाँ पनि जन्मिनुभयो र जन्मिँदाखेरि उहाँले 9 चोटि गृहत्याग गरेर भिक्षु हुनुभएको कुरालाई मनन गर्न योग्य छ। त अनि 23 जनामा 9 भनेपछि यता 1 उता 12। त अन्य रहेका शास्त्रहरूको पालामा पनि भिक्षु नभए तापनि उहाँले चाहिँ गृह त्याग गरेर बाह्य पर्वत जा भन्छ नि, जस्तै ऋषिहरूले अन्य तीर्थङ्करहरूले पनि गृह त्यागेका हुन्छन्। त त्यो समयमा पनि उहाँले अष्ट समापत्ति सिद्ध गरेर पञ्च अभिज्ञान लाभ गर्नुभएको स्पष्ट रूपमा यहाँ बुद्ध वंशमा पढ्न पाइन्छ। त उहाँले यसरी शास्त्रहरूको जीवनकालमा गृह त्याग गर्दाखेरि उहाँले जुन पालन गर्न पर्ने शील हो, भिक्षुहरूले पाटी मोक्ष संवरशील भिक्षुहरूको नियमलाई राम्रोसँग पालन गर्नुहुन्थ्यो। दोस्रोमा उहाँले यो बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति इन्द्रिय संवरशील भन्ने आँखा, कान, नाक, जिब्रो, शरीर, मन 6 इन्द्रियलाई राम्रोसँग दमन गर्नुभएको थियो। यानि वहाँ 9 पटक भिक्षु हुँदाखेरि 9 चोटिसम्म उहाँ हरेक अवस्थामा सती पठानलाई अपनाउनुहुन्थ्यो। तेस्रोमा आजीव परिशुद्धशील, आजीव मठक आफ्नो जीवन यापन गर्ने जुन काम छ एकदम शुद्ध छ। जीवन यापन गर्नको निम्ति कसैलाई काट्ने, मार्ने, ठग्ने, लुट्ने, पिट्ने, झुटा बोल्ने, असत्य बोल्ने त्यस्तो केही पनि छैन।
न्यायपूर्वक जीविकोपार्जन गर्नुभएको कुरा र चौथोमा भिक्षुहरूले पालन गर्न पर्ने पचय सन्निसितशील, यो चारवटा कुरालाई उहाँले शीललाई राम्रोसँग पालन गर्नुभएको कुरा आउँछ। र अनि फेरि प्रत्येक शास्त्राहरूको पालामा उहाँले अष्ट समापत्ति ध्यान सिद्ध गरेर पञ्च अभिज्ञान लाभी भिक्षु हुनुहुन्थ्यो। अनि फेरि भगवान शास्त्राहरूको पदमूलमा नजिकमा बसेर उहाँले परियति भन्ने धर्मलाई यानि त्रिपिटकलाई मुखाग्र गर्ने, अनि कण्ठ भएको पिटकलाई धारण गरेर अनि त्यसलाई आचरणमा उतार्ने, शास्त्राहरूसँग नामरूपको बारेमा पचय परिग्रह ज्ञानको बारेमा राम्रोसँग बुझेर यता प्रज्ञाको क्षेत्रमा हेर्ने हो भने रे शास्त्राहरूले शङ्खारूपेक्ष ज्ञानसम्म, शङ्खारूपेक्ष ज्ञान भनेको कतिखेर हुन्छ त भन्नुहुन्छ भने जुन व्यक्तिले नाम र रूपलाई, मन र शरीरलाई राम्रोसँग बुझेको हुन्छ। यो रूप हो, यो नाम हो, पढेर पनि बुझ्नु भएको छ, सुनेर पनि बुझ्नु भएको छ र आचरणद्वारा पनि बुझ्नु भएको छ। किन? उता अष्ट समापत्ति ध्यान सिद्ध भएको छ। अब गर्नुपर्ने के छ त भन्दा विपश्यना क्षेत्रको अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण हो। यसलाई चाहिँ कहाँसम्म त भन्दाखेरि शङ्खा र उपेक्षा ज्ञानसम्म चाहिँ आचरण गर्नुभएको कुरालाई मनन गर्न योग्य छ। नाम रूप परिच्छेद ज्ञान भनेको मन र शरीरलाई छिन्न भिन्न भेदन गरेर जान्ने ज्ञान। अर्को पचय परिग्रह ज्ञान भनेको प्रतीत्य समुत्पादको सिद्धान्तलाई, यानी अविद्या तण्हा उपादान संस्कार कर्म भवको कारणले हो यो पञ्चस्कन्ध भएको हो भनेर कारण कार्यलाई स्पष्ट रूपमा बुझेको ज्ञान हो। यो दुईटा ज्ञानको राम्रोसँग आचरण गर्दै आउनु भएको हुनाले हो त पारमी पुण्यहरू छिप्पिँदै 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 आउँदाखेरि अहिले अय्यो घर राजकुमार हुँदाखेरि 16 वर्षको उमेरमा पनि उहाँमा त्यस्तो सम्वेक जागेको त ध्यान भावना आचरण गर्न अति नै योग्य छ। विशेष प्रकारले भगवानले पुद्गल 4 प्रकारले बताउनु भएको छ। उघटी तन्यु पुद्गल, यो 1 नम्बरको पुद्गल। उघटी तन्यु भन्ने व्यक्ति कस्ता हुन्छन् त भन्दाखेरि पट्टी संविदा पत्त प्रति संविदा ज्ञान सहित भगवानको सम्मुखबाट कुनै श्रावकको सम्मुखबाट एउटो उपदेशलाई सुन्ने बित्तिकै अरहत्तसम्ममा पुग्न सक्ने ज्ञान। यिनीहरू यस्तो तीक्ष्ण अथवा एउटै उपदेश सुनेर किन चाहिँ अरहत्त मार्ग ज्ञान फल ज्ञानमा पुगे त हो, यहाँनिर प्रश्न छ। किन भन्दाखेरि हो ती श्रावकहरूले अतीतका सम्यक सम्बुद्धहरूको पालामा अघि भनिएको नाम रूप परिच्छेद ज्ञान हो, यो चाहिँ रूप स्कन्ध हो यो चाहिँ मन स्कन्ध हो भनेर शरीर र मनको उत्पत्ति विनाशलाई जान्ने ज्ञानलाई आचरण गर्नुभएको। अनि अर्को पचय परिग्रह ज्ञान भनेको कारणलाई समेटिएर, त्यही भएर हामीले महासती पठान सूत्रमा पढ्दाखेरि
इति इज्जतं वा काये कायानुपस्सी विहरति बहिद्ध वा काये कायानुपस्सी विहरति समुदय धम्मानुपस्सी वा कायस्मिन् विहरति वय धम्मानुपस्सी वा कायस्मिन् विहरति समुदय वय धम्मानुपस्सी वा कायस्मिन् विहरति। यसरी समुदय धम्मानुपस्सी वा कारण धर्मलाई पनि उत्पत्तिलाई पनि जान्ने वय धम्मानुपस्सी वा बिग्रेकोलाई पनि जान्ने बनेको कारणलाई पनि जान्ने बिग्रेको कारणलाई पनि बिग्रेको कुरालाई पनि जान्ने बनेको बिग्रेको दुवै कुरालाई जान्ने गरी जस्ता सारीपुत्र महास्तवीर बौद्ध कल्याण महास्तवीर बहिय दारुचिरीय महास्तवीर एउटै उपदेश सुन्दैमा किन यस्ता पट्टी संविदा पत्त अरहन्त भए त भन्दा हो यो पुण्य पारमी बिउ छिप्पिने गरी आचरण गर्नुभएको थियो। त्यसकारणले यो व्यक्तिलाई एक नम्बरको व्यक्ति चाहिँ अघि भनियो विपञ्चितन्यो दोस्रोमा चाहिँ विपञ्चितन्यो हो। ती व्यक्तिहरू चाहिँ अलिकति लामो उपदेश सुन्नपर्छ। उनीहरूले चाहिँ एउटो श्लोक सुनेर एउटो गाथा सुनेर मात्रै हुँदैन। जस्तो उदाहरणको लागि धर्मचक्र उपदेश, दोस्रोमा अन्नत लक्षण सूत्र उपदेश, त्यो चाहिँ अलिकति विस्तृत रूपमा छ। राम्रोसँग धेरै लामो सुनेर अनि सुन्दा सुन्दै आचरण गरेर ज्ञान पाउनेलाई विपञ्चितन्यो नम्बर 1 मा उघट्टितन्यो, दोस्रोमा विपञ्चितन्योले पनि त्यसरी नै ज्ञान पाउँछन्। उनीहरूले पनि अतीत भगवानको पालामा हो त्यो ज्ञानसम्म आचरण गरेर आएका थिए भन्ने कुरा अर्थकथाले जनाउँछ। तेस्रो नम्बरमा आउँछ नेय पुद्गल। नेय पुद्गल चाहिँ एउटो उपदेश सुनेर पनि हुँदैन, लामो उपदेश सुनेर पनि हुँदैन। तेस्रो नम्बरको व्यक्तिले चाहिँ शास्त्रको उपदेशलाई यानी शील समाधि प्रज्ञाको उपदेशलाई सुन्नु पनि पर्छ, सम्झेर धारण पनि गर्नुपर्छ। सम्झेर धारण गरे मुताबिक अलिकता दीर्घकालसम्म आचरण पनि गर्नुपर्छ। त यो नेय पुद्गल चाहिँ अलिकता धेरै कोसिस गर्नुपर्छ। परियतितिर पनि निकै मेहनत गर्नुपर्छ। प्रतिपत्ति भन्ने आचरण सम्बन्धमा पनि वर्षौं कोसिस गर्न पर्ने हुन्छ। तब चाहिँ बल्ल ज्ञान प्राप्त हुन्छ। र चौथो नम्बरमा चाहिँ पद परम पुद्गल। पद परम पुद्गलले चाहिँ यो जीवनमा ज्ञान पाउन सक्दैन, यो जीवनमा ज्ञान पाउन सक्दैन। तर उसले कोसिस गर्यो भने चाहिँ आगामी उसलाई एउटा पुण्य पारमी बनिदिन्छ। कोसिस गरिएन भने त गइयो, कोसिस गर्यो भने चाहिँ त्यो व्यक्तिले आगामी अघि भने जस्तै त्यो व्यक्ति चाहिँ फेरि विपञ्चितन्य आदि गरेका पुद्गल हुन सक्छ। त त्यसको लागि अब के गर्नुपर्छ त भन्दाखेरि शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ। ती 4 नम्बरका पुद्गलहरू मध्येमा म चाहिँ कुन प्रकारको पुद्गल हो भनेर मनन गरिहेर्नुस्। अगाडिको दुईटा त अवश्य पनि होइनौ, त अन्तिमका नेय र पद परम पुद्गल दुईटामा एउटा चाहिँ हुन सक्छौँ। नेय पुद्गल हो भने
यसै जीवनमा पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सकिन्छ। पद परम पुद्गल हो भने यो जीवनमा ज्ञान प्राप्त गर्न नसके तापनि पारमी पुण्य बनिदिन्छ र फेरि अर्को जीवनमा अर्का शास्त्रहरूको समयकालमा चाहिँ छोटो उपदेश सुन्दाखेरि ज्ञान पाउन सक्ने अथवा अलिकति लामो उपदेश सुनेर पनि ज्ञान प्राप्त गर्न सकिने अथवा केही वर्ष आचरण गर्दा ज्ञान प्राप्त गर्न सकिने भइन्छ। त्यसकारणले त्यसको लागि के गर्न पर्यो त भन्दाखेरि शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्छ। त्यसको लागि नम्बर 1 मा शील पालन गर्नुपर्छ। त हजुरहरू चाहिँ ज्ञानै प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले पनि आजीव परिशुद्ध शील आजीव मठक शीललाई पनि शुद्ध गर्नको निम्ति चाहिँ 5 प्रकारका व्यापार गरेर जीविकोपार्जन गर्नुहुन्न। जस्तो विषको व्यापार, मासुको व्यापार, मादक पदार्थको व्यापार, हात हतियारको व्यापार, दास दासीको व्यापार गरेर चाहिँ जीविकोपार्जन गर्न हुँदैन हैन। शरीरबाट सम्मा वाचा राम्रो वचन बोल्नुपर्छ आफ्नो शील शुद्ध हुनको निम्ति। सम्मा कम्मन्त राम्रो कर्म शुद्ध कर्म गर्नुपर्छ र सम्मा आजीविका भनेको राम्रो जीविकोपार्जन गर्नुपर्छ। पञ्चशीलमा यसरी चाहिँ फेरि थपेर 3 प्रकारले आफ्नो शरीर वचनलाई पनि आफ्नो व्यापारलाई पनि शुद्ध गर्नुपर्छ। त्यसपछि समाधिको अभ्यास गर्नुपर्छ। रात दिन भन्नेको छ राम्रो कोसिस गर्नुपर्छ, राम्रो होस गर्नुपर्छ। राम्रो कोसिसको साथमा राम्रो होस गरियो भने सम्मा समाधि हुन्छ। त विपश्यना समाधिठीमा पुग्नको निम्ति अथवा समाधिठीमा पुग्नको निम्ति चाहिँ शीलको सम्पादन गर्ने र समाधिको अभ्यास गर्ने। समाधिको अभ्यास भइदियो भने बल्ल विपश्यना समाधिठीको क्षेत्रमा पुग्न सकिन्छ। त कोसिस गर्नुहोस्। श्वास प्रश्वासमा होस् बनाइराख्नुहोस्। प्रत्येक श्वासको आवागमनमा होस् बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। होस् बनाइराख्नुहोस्। आधा घण्टा सिद्धिसकेको छ। शान्त रूपले आचरण गर्नको निम्ति केवल आधा घण्टा मात्र बाँकी छ। त 2 प्रकारको व्यक्ति मध्ये 1 प्रकारको व्यक्ति नेय वा पद परम नेय हो भने यसै जीवनमा पनि 4 अपायको ढोका बन्द गर्न सकिने भइन्छ र अन्तिमको 4थो नम्बरको व्यक्ति हो भने पनि आगामी अन्य शास्त्रहरूको समयमा मुक्त हुने एउटा पुण्य पारमी बन्छ भन्ने हौसलालाई राखेर आचरण गर्नुहोस्। मन बाहिर नजाओ।